नमस्कार दर्शकवृन्द, एसके लाइभको साँझको प्रसारणमा यहाँहरूलाई हार्दिक स्वागत छ। म छु तपाईहरुको साथमा जोत्सना। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। This news is brought to you by हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यू एज रियल्टर। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी टेलिभिजन एंड प्रोडक्शन। बन्सल कम्पनीको 10 वटा चिया बगानहरूमा खर्च, तलब अनि पीएफ जम्मा नगरेको कारण भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पक्षबाट निरन्तर रूपमा धरना चलिरहेको छ। यसै क्रममा आज दार्जिलिङ जिल्लापाल कार्यालय अघि जारी गरिएको चिया श्रमिकहरूको धरना आजदेखि स्थगित भएको छ भने आगामी 21 जुनसम्म रहेको रकम दिन मालिक पक्षबाट आएको हुनाले उक्त धरना फिर्ता लिएको जानकारी रहेको छ। ऑल इंडिया वुमेन कन्फरेन्सको एक सदस्यले नेपाली भाषा विदेशी भाषा हो भनेर दिएको बयानलाई कन्सर्न युथ अफ हिल्सले घोर भर्त्सना गरेको छ। सीवाईएचले देशको प्रतिष्ठित संगठनका सदस्यहरूले अपूर्ण ज्ञान बोकेर जथाभावी बयान दिएको हुँदा उक्त बयानले गोर्खा समुदायलाई ठेस पुर्याउने काम भएको छ। त्यसैले उक्त बयानलाई झट्टै फिर्ता लिनुपर्ने अनि माफी माग्नुपर्ने माग गरेको छ। नमस्कार, मेरो शुभ नाम कुन्दन मुखिया, मेम्बर अफ कन्सर्न युथ अफ हिल्स र तपाईको समक्ष अर्को भिडियो लिएर उपस्थित भएको छु। र यो भिडियोमा आउनुको मुख्य कारण के हो भने जुन अहिले हाम्रो देशले 75 इयर्सको इन्डिपेन्डेन्स सेलिब्रेसन गरिरहेको छ र यसको लागि हामी सम्पूर्ण देशवासी प्राउड फिल गर्छौं। र यसै एउटा कार्यक्रममा आजाद की अमृत उत्सव कार्यक्रममा एआईडब्ल्यूसी ऑल इंडिया वुमेन कन्फरेन्स का एक मेम्बरले हाम्रो जुन गोर्खा नेपाली भाषालाई उहाँले पर्फर्मेन्स गर्नु दिनु भएन, साथसाथै उहाँले हाम्रो जुन गोर्खा नेपाली भाषालाई उहाँले एज अ फरेन ल्याङ्ग्वेज भनेर उहाँले प्रनाउन्स गर्नुभयो। यसको हामी कन्सर्न युथ अफ हिल्स द्वारा घोर विरोध गर्दछौं। सिक्किम सरकारका शहरी विकास विभागका मन्त्री अरुण उप्रेतीले आज आरेथाङ निर्वाचन क्षेत्रमा सिक्किम शहरी गरिब आवास योजना अन्तर्गत कुल 27 जना लाभार्थीहरूलाई टोकन वितरण गरेका छन्। मुख्यमन्त्री प्रेमसिंह तामाङको परिकल्पना अनुसार सुरु गरिएको उक्त योजनाबाट शहरमा बस्ने गरिब जनताहरू पक्का घर प्राप्त गरेर लाभान्वित हुने बताइएको छ। मन्त्री उप्रेतीले कुनै प्रकारको राजनीतिक पूर्वाग्रह बिना योग्य लाभार्थीहरू छनौट गरी उक्त योजना हस्तान्तरण गरे भने रहल परिवारलाई अर्को चरणमा लाभान्वित गराउने आश्वासन दिएका छन्। राज्य सरकारले आगामी 1 जुलाईदेखि पूर्ण रूपमा सिंगल युज प्लास्टिकहरूलाई प्रतिबन्ध गराउने विषयमा आज गेजिङ नगर परिषदले पत्रकार सम्मेलन गरी उक्त विषयलाई गम्भीरतापूर्वक लिएर काम गर्ने बताएका छन्। यसै क्रममा कुनै प्रकारको दोकानेले यसको प्रयोग नगर्ने, नबेच्ने र नकिन्ने आदि विषयमा स्पष्ट पारेका छन्। साथै यदि कुनै पसलेले यसलाई राखेको बिक्री गरेको भेटाइएमा तत्काल 5000 देखि 20,000 सम्म जरिवाना गरिने जानकारी दिएका छन्। उक्त अभियानलाई सफल पार्न नगर पञ्चायत गेजिङले सम्पूर्णलाई अपील गरेको छ। उहाँहरूले चाहिँ कस्टमरलाई चाहिँ नदियोस्, उहाँहरूले चाहिँ अब त्यो प्याकिङ गरेर अब उहाँहरूले अब अर्को जुन डिग्रेडेबल ब्याग्सहरू हुन्छ त्यसमा उहाँहरूले चाहिँ बेचिदियोस् र त्यो प्लास्टिकहरू चाहिँ अब हाम्रो अब गार्बेज भ्यानहरू आउँछ, त्यो गार्बेज भ्यानमा सेग्रिगेट गरेर उहाँहरूले अलग्गै प्लास्टिक एकपट्टि चाहिँ अब वेट वेस्टहरू यो गरेर उहाँहरूले दियो भनेदेखि अब हाम्रो अब त्यो आरआरसीहरू अब यहाँ हाम्रो गेजिङ बजारले पनि अब गेजिङ नगर पञ्चायतले पनि अब यहाँ बनाउन जाँदैछ। त्यो त्यति बेला हामी अब राखेर त्यसलाई सही व्यवस्था गर्नेछौँ। ऑल गोर्खा वुमेन्स कन्फरेन्सकी सदस्यद्वारा नेपाली भाषालाई विदेशी भनी दिएको बयानको खरसाङ महकुमा अन्तर्गत 3 धारे महानदी समष्टिका निर्दलीय प्रार्थी सत्यवान छेत्रीले घोर विरोध जनाएका छन्। तिनले उक्त बयानको विरोधमा आफूले गर्न सक्ने सबै कुरो गर्ने बताउँदै उक्त बयान गोर्खा जातिको लागि ठूलो प्रहार भएको र बंगाल सरकारले प्रहार गर्दा गर्दै केन्द्र सरकारले पनि प्रहार गर्न थालेको बताएका छन्। म तपाईँ सबैलाई थाहा नै छ, एउटा निर्दलीय प्रान्तिनी पनि हो। म एउटा चियाको कप लिएर घुमिहिँदैछु र यसमा अब आफ्नो क्षेत्रमा विकासको मुद्दा भन्दा पनि गोर्खाको मुद्दालाई लिएर अगाडि बढ्ने मेरो विचारले हिँडेको समयमा आज मैले हिजो बेलुका मात्रै एउटा सोसियल मिडिया मार्फत साथसाथै तपाईँको कतिवटा त्यो उयोहरूबाट चाहिँ एउटा देख्नु पाएँ कि अल इन्डिया वुमेन सायद यस्तै केही छ, के थियो अलिकति
एआइडब्ल्युसीबाट जुन चाहिँ प्रेसिडेन्ट शिला कार्कीज्यूकोबाट जुन प्रकारको एउटा गोर्खाको भाषा नेपाली भाषा 8औं अनुसूचीमा भएको उहाँहरूलाई अझसम्म थाहा नहुनु र जुन प्रकारले उहाँहरूले अब नेपाली नृत्यलाई जुन कालिम्पोङबाट गएको हाम्रो नृत्य थियो त्यो नृत्यलाई एउटा बाहिर निकाल्ने कोसिस गर्नु भन्नु चाहिँ एउटा हामी गोर्खा जातिको लागि एकदमै ठुलो प्रहार हो। यो आज बङ्गालले मात्र प्रहार गरिरहेको थियो, आज केन्द्रमा पनि यसको प्रहार सुरु भयो। यो हाम्रो गोर्खे नेताहरूले सबैले आज बुझेर यसको विरोध साथसाथै यसको एकदम निन्दा गर्ने एकदमै जरुरी छ। विधानसभाका उपाध्यक्ष साङ्गे लेप्चाले योगसम टासेटिङ समष्टिको कोङ्ग्री अनि नाको गाउँमा गएको पहिरो स्थलमा पुगेर क्षतिको जानकारी लिएका छन्। लगातार परेको बर्खे झरीले नाकोङ गाउँमा सडक बन्द भएको अनि केही घरहरू पहिरोको जोखिममा परेको विषयलाई लिएर निरीक्षण भ्रमण गर्दै उपाध्यक्ष लेप्चाले सम्पूर्ण जानकारी लिएका छन्। महकुमा अधिकारी टीटी भुटिया आदिको उपस्थिति रहेको उक्त भ्रमणमा उपाध्यक्ष लेप्चाले क्षतिपूर्तिको विषयमा जानकारी लिएका छन्। बन्सल कम्पनी अधीनस्थ 10 वटा चियाबारीका श्रमिकहरूको धरना लगातार चलिरहेको छ। यसै क्रममा खरसाङ महकुमा अन्तर्गत अम्बटी चियाबारीमा पनि आज धरना र गेट मिटिङ सम्पन्न गरियो। श्रमिकहरूले 2 खर्च र 1 तलब दिएर मात्र हुँदैन, रहल सबै पैसा सबै दिनुपर्ने साथै श्रमिकहरूले पाउनुपर्ने करोडौं रुपैयाँको पीएफ र लाखौं रुपैयाँको ग्र्याजुटी पनि प्रदान गरिनुपर्छ भन्ने माग गरेका छन्। यसबारे भागो प्रमुखका नेता अमृत छेत्रीले अधिक जानकारी गराएका छन्। आज सम्पूर्ण अम्बटे चिया कमान अन्तर्गत कार्यरत श्रमिक वर्ग, स्टाफ, सब स्टाफ लगायत यस आन्दोलनलाई सहयोग पुर्याउने विभिन्न दाजुभाइहरू सबैलाई अनि जुन चाहिँ आज च्यानलको भाइहरू पनि हामी माझ उपस्थित हुनुभएको छ, उहाँहरू सबैलाई सम्बोधनमा राख्दै विशेष गरेर हामीले जुन चाहिँ आन्दोलन एउटा 5 दिनको अल्टिमेटम दिएर गरेको थियौँ, धारावाहिक आन्दोलन डेली 2-2वटा कमानले गरेर माथि चल्दैछ र आज पनि हामीलाई यो गेट मिटिङ अर्थात् यो धरना जारी राख्ने माथिबाट निर्देश छ र नै हामीले जारी राखेको छौँ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। 1 करोड 6 रुपियाँमा 1 करोड सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपया। महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स गोल्ड मेडल, RR कैबल्स, क्रैबट्री, लेग्रैंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी 9932018834। Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। हमारा शोरूम 7 कॉन्सेप्ट्स प्रणामी मंदिर रोड में ASG आई हॉस्पिटल के पास में है। हम लोग यहाँ पर ये दरवाजा बनाते हैं। दिस डोर्स आर कस्टमाइज्ड डोर्स, योर टेस्ट, योर कलर, योर डिजाइन। 3D डिजाइन भी पॉसिबल है। दिस आर बिटवीन अ प्राइस रेंज ऑफ 4,000 to 6,000 रुपीज। दिस ऑल कैरीज अ वारंटी ऑफ 5 years। वी डू 3D कार्विंग ऑन द डोर। ये टीकवुड डोर है, 100% प्योर टीकवुड। हार्डवुड में भी दरवाजे बनाते हैं हम लोग। इसके अलावा फ्लावर पैटर्न, डेकोरेटिव डोर्स भी बनाते हैं। These all are PU polished
दिस इज अ रियल पाइनवुड डोर। ये रॉ डोर है, ये हार्डवुड से बना हुआ है। एडमिशंस ओपन जो हेल्थ सेक्टर में अपना लक्ष्य बनाकर आगे बढ़ना चाहते हैं तो उनके लिए है सुनहरा मौका। GNM नर्सिंग, BSc नर्सिंग, डिप्लोमा इन एक्सरे, CT स्कैन, MRI, अल्ट्रासाउंड, ECG टेक्नोलॉजी आदि सब्जेक्ट को लेकर आगे बढ़ना चाहते हैं तो जरूर संपर्क करें इस नंबर पर 9002530313। हमारा पता चंपासरी सिलीगुड़ी, 100% प्लेसमेंट के साथ। विश्रामपछि यहाँलाई पूर्ण स्वागत छ। सुके मानेभन्ज्याङ समष्टिका निर्दलीय प्रार्थी पेम्बा शेर्पाको चुनावी प्रचार अभियान तीव्रताले लिएको छ। यसै क्रममा प्रार्थी शेर्पाले आज आफ्नो प्रचार अभियान माध्यदोरा पार्मेन अनि कैयाभिर पार्मेनमा सम्पन्न गरेका छन्। क्षेत्रका नागरिकहरूसित भलाकुसारी गर्ने क्रममा प्रार्थी शेर्पाले सुके मानेभन्ज्याङ समष्टिलाई विकास र सुशासनको मार्गमा लान आवश्यक रहेको हुनाले आफू निर्वाचित बनेको खण्डमा नेता होइन नेतृत्व बनेर कार्य गर्ने बताएका छन्। नमस्कार, म पेम्बा शेर्पा सुके मानेभन्ज्याङ समष्टिबाट निर्दलीय उम्मेदवारको रूपमा खडा भएको छु है। यसर्थ सम्पूर्ण सुके मानेभन्ज्याङ समष्टि वासीलाई यो टर्च लाइटको चिन्हमा निर्दलीय उम्मेदवारलाई बहुमूल्य भोट दिई विजय गराउनुहुन्छ भन्ने म तपाईप्रति नम्र निवेदन टक्राउँदछु। धन्यवाद। भागो प्रमुखका केन्द्रीय अध्यक्ष अनित थापाको चुनावी प्रचार तीव्र गतिमा चलिरहेको छ। यसै क्रममा आज खरसाङ गिद्धपहाड समष्टि अन्तर्गत वार्ड नम्बर 11 मा चुनावी कार्यालय उद्घाटन गरिनु साथै चुनाव कोअर्डिनेसन कमिटी गठन गरिएको छ। यसबारे सन्नी लामाले अधिक जानकारी दिएका छन्। जय गोर्खा। र आज हाम्रो वार्ड नम्बर 11 को चुनाव कार्यालय खोलिएको छ यहाँ हाम्रो पार्टी बिचको अगाडिपट्टि हैन। र यसपालि चाहिँ हामी जुन चाहिँ वार्डवासीको चाहिँ के छ भने चाहिँ आगामी पहिला जुन चाहिँ भोट भएको थियो विधानसभाको MLA भोटको त्यो टाइममा पनि हाम्रो समस्त वार्डवासीले दाजुले नै भोट दिएर जिताएको नै हो। र योपालि आउँदो जुन चाहिँ हाम्रो इलेक्सन 26 तारिक हुन गइरहेछ यसमा पनि हाम्रो वार्ड सम्पूर्ण वार्डवासीले दाजुलाई नै भोट दिएर जिताउने छौँ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उम्मेद्वार सतीश पोखरेलको समर्थनमा लङ्गुरदाङ र दाङेमा सभा सम्पन्न गरियो। सभामा उम्मेद्वार पोखरेलसँग समष्टि सभापति सरङ स्याङ्बो, सुरेन गुरुङ, देवेन्द्र तामाङ, नारी शक्ति सभानेत्री शान्ता छेत्री लगायत स्थानीय पार्टी कार्यकर्ता लगायत पार्टी समर्थकहरूको बाक्लो उपस्थिति रहेको थियो। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा समष्टिको आज यस चुनावी सभा लङ्गुरदाङ 23-40 रूपमा सम्पन्न भयो है। र आजको यस सभामा हामीले आउँदो 26 जुनमा जुन चाहिँ जिटिए चुनाव हुँदैछ यसमा हाम्रो रेलिङ कैलाली समष्टि प्रार्थी सतीश पोखरेलज्यूलाई नै हामीले बहुमतले जिताउनुपर्छ भन्ने एउटा। दक्षिण सिक्किम अन्तर्गत किताम वार्ड सेन्चुरीमा आज बिरुवा रोपण कार्य सम्पन्न गरियो। अखिल सिक्किम इसाई संगठन एवं वन विभागको संयुक्त तत्वावधानमा आयोजित उक्त कार्यक्रममा वन एवं पर्यावरण विभागका सल्लाहकार गोदेन भुटियाको मुख्य उपस्थिति रहेको थियो। कार्यक्रममा राजवृक्ष, पलास, बर्रा लगायत जम्मा 600 वटा बिरुवा रोपण गरियो। कार्यक्रमबारे सल्लाहकार सतीश चन्द्र राईले अधिक जानकारी दिएका छन्। यहाँहरु सबैलाई नमस्कार। सारा सिक्किमे जनता, युवा, सम्पूर्ण सिक्किमिजलाई नमस्कार टक्राउँदै आज विशेष गरेर हामी यो जहाँ बसिरहेका छौँ यो ठाउँ चाहिँ हो किताम बर्ड स्याङ्चुरी। अनि यहाँनिर आज हामीले हाम्रो डिपार्टमेन्ट विशेष गरेर सिक्किम गभर्मेन्टको फरेस्ट डिपार्टमेन्ट वाइल्ड लाइफ डिभिजन साउथ डिस्ट्रिक्टसँग कोअर्डिनेट गरेर हाम्रो एउटा अर्गनाइजेसन अल सिक्किम क्रिस्चियन अर्गनाइजेसन अर्थात् सर्ट फर्ममा भन्नुपर्दाखेरि एस्को का हाम्रा सबै कार्यकर्ताहरू अनि डिपार्टमेन्टका हाम्रा डिएफओ साहब
अनि डिपार्टमेन्टका अफिसरहरू, डिपार्टमेन्टका स्टाफ अनि हाम्रा एस्को प्रेसिडेन्ट, हाम्रा एस्कोका सम्पूर्ण सेन्ट्रल कमिटी, डिस्ट्रिक्ट कमिटी कार्यकर्ताहरूसँग आज हामी यहाँ भेला भयौँ। बिजनबारी बेरोजगार मञ्च अनि मणिपाल अस्पताल सिक्किमको तत्वावधानमा आगामी 19 जुन 2022 को दिन बिजनबारी डिग्री कलेज प्राङ्गणमा निशुल्क मेगा स्वास्थ्य जाँच शिविर सम्पन्न हुने भएको छ। 20 भन्दा अधिक डाक्टर एवं विशेषज्ञहरू साथै निशुल्क सर्जरीको साथमा पहिलो पटक बिजनबारी क्षेत्रमा उक्त प्रकारको आयोजना भएको आयोजक समितिले जनाएको छ भने उक्त शिविरमा सम्पूर्णलाई मौकाको फाइदा लिनुपर्ने आयोजक पक्षले जानकारी गराएको छ। नमस्कार, बिजनबारी अनएम्प्लोइड युथ फोरमको तत्त्वावधानमा र यहाँका सबै समाजहरू मिलेर 19 तारिकको दिन बिजनबारी डिग्री कलेजमा मेगा मेडिकल हेल्थ क्याम्प सम्पन्न भइरहेको छ मणिपाल हस्पिटल सिक्किमसँग मिलेर। र यो मेडिकल क्याम्पमा तपाईँहरूको 20 जनाभन्दा ज्यादा डक्टर्स अनि एक्सपर्ट्स आउनुहुँदैछ र 17वटा भन्दा ज्यादा डिपार्टमेन्ट्स आउँदैछ। खरसाङ महकुमा अन्तर्गत तीनधारे महानदी समष्टिको सिपाहीधुरा चियाबारीमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका प्रार्थी नवराज छेत्रीको पक्षमा चुनावी सभा सम्पन्न गरियो। सिक्किम मिस इन्डिया 2021 को उपाधि हासिल गरिसकेकी मिस विनिता शङ्करले दुबईमा आयोजित मिस इन्डिया इन्टरनेसनल वर्ल्ड सौन्दर्य प्रतियोगिताको उपाधि जित्न सफल बनेकी छन्। उक्त प्रतियोगिताको विजेता बन्नको साथसाथै तिनले सुपर मोडल 2022 को उपाधि पनि हासिल गरेकी छन्। यसको साथै विनिता शङ्करले सेप्टेम्बर 2022 मा टर्कीमा हुन गइरहेको मिस ग्लोबल इन्टरनेसनल विश्व प्रतियोगितामा पनि भारतलाई प्रतिनिधित्व गर्ने बताइएको छ। जोरबोक्लो सुकेपोखरी खण्डको पोखरीबुङ ग्राम पञ्चायत 2 अन्तर्गत एभन ग्रुप चियाबारीका पुलबजार निवासी रेमी छेत्रीकी 25 वर्षीय पत्नी अनिसा राई छेत्री गत वर्षदेखि मृगौला रोगले ग्रसित भएकी हुँदा अनिसालाई भेलोरमा उपचार गराउन परिवार तथा गाउँ समाजका पक्षबाट आर्थिक सहयोगको अपिल गरिएको छ। हस्त आजलाई यति नै। भोलि पूर्ण अर्को प्रसारणको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।